आज चाहिँ हामी सूर्य चौर झरना जाँदैछौँ, सूर्य चौर डाँडा र झोर झरना अनि अरू अरू जाँदैछौँ। झोर पनि आइपुग्यौँ, कति चाँडो, कस्तो रमाइलो ठाउँ रहेछ। अब हामी चाहिँ झोरको झरना हेर्नको लागि मेन रोडदेखि ओह्रालो ओह्रालो झर्नुपर्ने रहेछ, त्यहाँ जाँदैछौँ, हजुरहरूलाई पनि देखाउनेछौँ। यो चाहिँ झोरभित्र गुफा छ, ढुङ्गा ढुङ्गाको चेपभित्र गुफा छ, गुफामा चाहिँ शिव मन्दिर रहेछ, एकदमै राम्रो छ। अब हामी फेरि झोरबाट सकेर चाहिँ सूर्य चौर जाँदैछौँ। सूर्य चौर जाँदा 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 चाहिँ अब हामी यहाँदेखि अलिकति हाइकिङ पनि गर्दैछौँ, आधा घन्टा एक घन्टाको हाइकिङ छ हाम्रो। यहाँदेखि चाहिँ सूर्य चौर जाने बाटो चाहिँ जङ्गलको बिचको बाटो रहेछ, एकदमै पानी परिरहेको थियो, जस रमाइलो भयो। हाम्रो यात्रा चाहिँ रोकिएन, हामी अगाडि बढिरहेको छौँ। कति चाँडो सूर्य चौरको डाँडामाथि पनि पुग्यौँ, त्यहाँ चाहिँ एकदम रमाइलो पिङ्किने ठाउँ रहेछ, भ्यूहरू एकदमै रमाइलो देखिन्थ्यो। तर हामी चाहिँ पानी परेको भएर खासै राम्रो देखेन, तर एकैछिन खुलेको थियो, त्यो खुल्दाखेरि चाहिँ एकदमै राम्रो देखिएको छ हेर्नुहोस् त। र त्यहाँ माथि हामी सबैजना पिङ्कहरू खेल्यौँ, डरायौँ पिङ्क खेल्दाखेरि, होइन, त्यस एकदमै रमाइलो भएको थियो। अनि केही पोजहरू फोटोहरू पनि खिच्यौँ त्यहाँ दृश्यहरू देखिरहेको थियो सूर्य चौर डाँडाबाट चाहिँ। अब हामी सूर्य चौरको डाँडामा चिया खाएर हामी चाहिँ फर्किँदैछौँ। फेरि त्यहाँदेखि चाहिँ डेढ घन्टाको हाइकिङ तल झर्नुपर्ने थियो, अनि बाटोमा चाहिँ पानी परेको भएर एकदमै धेरै जुकाहरू लाग्ने भइरहेको थियो साथीहरूलाई।
घरहरूको दृश्य देखेर मनमा बल्ल आनन्द आएको थियो. एकदमै डराएको थियौँ हामी सबैजना. हामी चाहिँ ऊ माथिको डाँडाबाट तल झरेको थियौँ. त्यही भएर मुनि बसेर माथि सुरेचौरबाट तल आएपछि पनि फेरि अर्को रोडमा चाहिँ यो झरना देख्न पायौँ, दुईवटा झरना. तर यो झरनाको नाम चाहिँ के हो मलाई थाहा भएन. साथीहरू यहाँनिर चाहिँ फोटो खिच्दै थियो चाहिँ होइन, तर हाम्रो चाहिँ जुका पासेर खिच्दै हुन्छ. अब फेरि अर्को ब्लग लिएर आउनेछु. त्यतिन्जेलको लागि नमस्ते, बाई बाई.